2020 को अन्तिम दिन 2020 नामै 2020 अन्त 20 हुनाले 20 नै भयो। तर तपाईँ हामी सौभाग्यशाली विश्वमा भोलिको दिन देख्नेहरू विश्वकै कुरा गरौँ, केवल हाम्रो लागि मात्र 20 होइन, संसारको लागि 20 भयो। तर अब यो 20बाट तपाईँ हामी सुरक्षित छौँ, तपाईहरुलाई केही पनि भएन, हामीलाई केही पनि भएन, सुरक्षित छौँ। त्यसको लागि परमेश्वरमा, ईश्वरमा, भगवानमा, अल्लाहमा सबैमा हामीले प्रार्थना राख्नुपर्ने र आज यो अन्तिम दिनमा बेसिकली यो ब्रान्च कमिटीको कार्यक्रम हो। तर अध्यक्ष महोदयले मलाई यहाँ अरुण जोजोसँग तत्त्वावधानमा गरेको एउटा राम्रो एउटा सभा, यो मेरो चुनावी अभियानमा पनि मैले यहाँ धेरै ढिलो भए तापनि यहाँ भाषण छोडेर गएको थिएँ र आजको यो 31/12/2020 को यो रङ्गुल धोत्रिया समष्टिद्वारा आयोजित यो एउटा सभामा सभाध्यक्ष महोदयको अनुमति लिँदै साथै यो सभालाई सफल तुल्याउनु दार्जिलिङबाट पौकस गरेर आउनुभएका दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्षश्री, हाम्रा ब्रान्च कमिटीका अध्यक्ष अजय बन्ज्यू, साथै उहाँका टोली प्रभास्कर डोलजी, वाइलामा साथी, साथै यस भ्यालीका 3 वर्ष एक्जिक्युटिभ काउन्सिलर बस्नुभएका, यस भ्यालीलाई बोलाउनु भएका आपा सुभाष घिसिङका घनिष्ठ प्रत्येक प्रतिनिधि टोली, दिल्ली होस्, कलकत्ता होस्, होम मिनिस्टर होस्, प्राइम मिनिस्टर होस्, अन्य मिनिस्टरलाई भेट्ने, दस्तावेजले परिपूर्ण भएको अन्तिम समयमा पनि आफूलाई जिउमा चोट लाग्दा पनि, घर जलाउँदा पनि एउटा पार्टीको खम्बा भएर उभिने एनडी प्रधानज्यू, उहाँलाई सबैलाई पर्छ। पार्टीमा पुरानो मान्छेको इज्जत हुनुपर्छ, किनभने 2-3 वर्षमा म पनि पुरानो हुन्छु, मलाई पनि किप आउट गर्नु भएन नि, चिन्ता पुरानो भयो भने अरू पार्टीकोबाट सिक्नुपर्छ। कुरा सुन्नु के भन्छ नि, एउटा कुरा सुन्नु बुढोको, आगो ताप्नु मुढोको भन्छ। अब बुढोहरूकोमा आउनु नभन्, कुरा त ठुल्ठुलो छ, धेरै दस्तावेजहरू देख्यो दिल्ली जानु अगाडि। त्यस्तै प्रकारले हाम्रो यहाँको बिमारी भए तापनि हरियो झन्डाको लागि समय दिने अब सन्तोष साहब अध्यक्षले चुन्नु भएको, साथै अब दार्जिलिङबाट हाम्रो आउनु भएको छ अब धुरन्धर किशोर गुरुङज्यू, अब एसपीडब्ल्यू का यहाँ वरिष्ठहरू, एसके लामा सरहरू, डीके सरहरू, ब्रान्च कमिटीका, अब सेन्ट्रल कमिटीका युवाहरू, अब सबैको नानाहरूको नाम, अब राजनीतिमा के भयो नाम लिएन भने मन दुख गरिदिने, तर अलिक समयको अभावले गर्दा फुर्तेपा सरहरू छ, सबै रबर साथीहरू सबै समावेश। अघि ड्रोन सरले भन्नुहुँदै थियो मेरो स्टुडेन्टहरूले हात उठा भनेर भन्नुहुँदै थियो, अब त उकिलो मेरो क्लाइन्टहरूले हात उठा भन्दा त भएन, ढुङ्गा हान्दा। सन्तोष सर मेरै क्लाइन्ट हो, अहिलेसम्म केस मैले टुट्दैको छुइनँ, ढुङ्गा हान्दा। अब लु हात उठाउनै खेल्नुपर्छ, तर म अर्कोकै आँट लिएर हात उठाउनु लाग्छु। अब प्रभास्कर डोल सरले के पढाउनुहुन्छ? इङ्ग्लिस पढाउनु। वाह, इङ्ग्लिसमा चाहिँ कहिले भाषण दिनु हुँदैन, त्यो ध्यान चाहिँ लुकाएर राख्नु भएको रहेछ। अब प्रभाकर सरले इङ्ग्लिस पढाउनु भयो, तर मलाई, तपाईलाई, हामी सबैलाई र 80 बसेको मात्र होइन, मलाई सुन्दै गरेको मात्र होइन, तर विश्वको हरेक गोर्खालाई माटोको इतिहास पढाउने, गोर्खाको अस्मिताको इतिहास पढाउने, तपाईँ र मेरो अनुहार बनाउने सुभाष घिसिङको स्टुडेन्टको हात उठाउनुहोस् त, हात उठाउनुहोस्, दुईटा हात उठाउनुहोस्। त्यसकै अनुयायी म, उहाँकै अनुयायी र उहाँलाई सम्झँदै उपस्थित नभए तापनि अब पुरानो काउन्सिलरले बुझ्छ यस्तो कुरा। अहिले मोडर्न जमानामा इन्टरनेट चलाउने युथहरूलाई गर्यो भने त अब जिम्बा पनि घटायो भन्छ। तर आजको एकदम राम्रो प्रोग्राम हुँदा तस्विरमा पनि आपा विराजमान भइदिन्छ, सबैले देख्दैन। यहाँ धामी झाँक्री सत्य हृदयको मन भएको मान्छेहरू चाहिँ देख्छ। अघि यहाँ डान्स गर्दा दियो बनाएर हाँडी के अरे जाँग्री एकदमै ब्यालेन्स, राजनीति त्यस्तै हो, ब्यालेन्स गरेर चलाउनु पर्छ। अब भित्र पानी धेरै रहेछ बहिनीको,
तर पानी भएको जस्तो पनि गर्नु पर्यो। हातमा दियो थियो त्यो आजकल पाउँछ नि, निप्दै ननिप्दै बर्थडेमा पुग्छ नि, दामी त्यसरी नै प्रेजेन्टेसन हो। त्यो म बादमा आउँछु। त्यो के हो, त्यो राजनीति, अहिलेको राजनीतिक सन्दर्भ र अघिको डान्स, अब त्यो डान्स। यसै कारण यो माइकमा पनि खदा यहाँ पनि एकदम जुन प्रकारले सम्मान भयो सबैको। अब मैले सबैलाई सम्बोधनमा राखिसकेपछि, आफूलाई पनि स्मरण गरिसकेपछि, अब यहाँ एउटा अहिले भनाइ छ, पॉलिटिक्स में राजनीति भी तो करना ठीक नहीं है, पॉलिटिक्स में राजनीति करना भी तो ठीक नहीं है। अब भन्छ नि बुबुले, पहिला त हाँस उठ्यो मलाई, के भनेको यो मान्छेले हाममा, पॉलिटिक्स में राजनीति करना भी ठीक नहीं है। अहिले सबैले बुझेको छैन, भरेको र सबै हाँस्छ घरमा। तर यो मान्छे डरलाग्दो स्टेटमेन्ट दिएको नि, एरिस्टोटल, सोक्रेटसहरू यस्तोले पनि दिनु नसकेको, इभन स्वयं सुभाष घिसिङ जस्तो राजनीतिक दार्शनिकले पनि भन्नु नसकेको कि राजनीतिमा पोलिटिक्स गर्दा पनि त्यो ठिक नै हो भन्दै। र मैले पनि अब पोलिटिक्समा राजनीति गर्न ठिक जस्तो लागेन। दिल्लीमा के भयो सबै पस्किनु हुँदैन। अब यति अब अरू राजनीतिक दलहरू, एउटा मलाई बिजेपीमा जाँदा के फाइदा भयो, एउटा चिज, एउटा विधायक त म जनताको आशीर्वादले भएको, कुनै पर्टिकुलर पार्टीको थप्पा सब्बा लाएर होइन। म त्यति बेला सीपीआरएमको ट्याग लाएर उठेको भए पनि जित्ने थिएँ, त्यति बेलाको समयमा गोर्खालीको ट्याग लाएर जित्ने नै थिएँ, सुमिति मोर्चा, मुक्ति मोर्चाको ट्याग लाएको भए पनि जित्ने थिएँ, किनभने त्यति बेला मसँग जनता थियो। गुरुङजीको खुट्टा खाली ढोगेको थिइनँ मैले। गुरुङजीले भन्दैछ जिम्बाले मेरो खुट्टा ढोक्यो, हो मैले मान्नुपर्छ, मैले ढोकेको। अब राजनीतिमा अब उसले बार त्यो भनिरहँदा मैले भन्नुपर्छ त, राजनीतिमा फेरि पोलिटिक्स में राजनीति करना नहीं चाहिए भन्ने पनि हो, तर फिर समय में गधे को भी तो बाप बनाना पड़ता है, भन्नु पर्यो। राजनीतिबाट समय में गधे को भी बाप बनाना पड़ता है। अब आफूलाई गधा भन्छ भन्दा ठिकै छ, देखाएको फोटो। र यो प्रकारको राजनीतिहरू छ। अब दिल्लीमा के भयो, कसो भयो, त्यो लाइनपट्टि अब 31 तारिख छ, 31 तारिख ठुलो महाजनसभामा बोल्नुपर्छ। अब त्यो दार्जिलिङको हार्ट अफ द टाउनमा हुन्छ। तर धेर थोक अब के भयो, कसो भयो, त्यो पनि आपाकै आशीर्वाद थियो कि उहाँले एउटा दिल्लीसम्म हाम्रो लागि एउटा बाटो बनाइदिनु भएको थियो। हामी जिएनएले 15 वर्ष बाद त्यहाँ पुग्यौँ। होम मिनिस्ट्रीमा नर्थ ब्लकभित्र एउटा 15 वर्षको अन्तरालमा 2005 मा एउटा सेटलमेन्ट भएको, छैटौं अनुसूचिको सेटलमेन्ट। त्यो पछि 2007 मा के जन्मियोपछि हाम्रो ग्याप थियो र 2020 मा गएर हामीले जेएनएफ को टोलीले एउटा प्रतिनिधि मण्डल लगेर त्यो जग्गामा पुग्नु, जुन जग्गामा चाहिँ आज भारतको धेरै एमपी एमएलएहरू, एमएलए को त कुरै छोडौँ, 594 एमपीहरू बस्नु पनि साह्रो पर्छ। आफ्नो कुरा भन्नु, आफ्नो कुरा राख्नु, पेश गर्नु, र यो प्रकारको एउटा धरातल र जाने बित्तिकै जसरी हामी पहिला 7 तारिख चाहिँ मिनिस्टर अफ होम स्टेट भन्छ, जुनियर मिनिस्टर एउटा सिनियर हुन्छ अमित शाहजी र उसको मुनि हुन्छ, त्यस्तो अब प्रिन्सिपल र भाइस प्रिन्सिपल भएको जस्तो। तर पहिला हामी चाहिँ जानुपर्छ भाइस प्रिन्सिपलकोमा, डाइरेक्ट प्रिन्सिपललाई भेट्नु हुँदैन, किन डाइरेक्ट होम मिनिस्टरलाई भेटेर भन्दै थियो। त्यो साथीहरू फोटो सेसन गर्ने, फोटो खिचाएर राजनीति गर्नेहरू चाहिँ डाइरेक्ट जान्दा हुन्छ, तर एउटा सिस्टममा प्रोटोकलमा जान्दा चाहिँ पहिला चाहिँ भाइस प्रिन्सिपललाई नै भेटेर उसँग सबै कुरा। अमित शाहकोमा त्यो टाइम छैन। अमित शाह भनेको देशको होम मिनिस्टर हो। मानव होम मिनिस्टर हुँदा हुँदा प्राइम मिनिस्टरको काम पनि सबै उसले गरिरहेको छ। पहिला राजनाथ सिंह हुँदा चाहिँ के थियो भने होम डिपार्टमेन्ट पनि प्रधानमन्त्रीले हेर्नु पर्थ्यो। तर यो पालि चाहिँ के छ भने प्राइम मिनिस्टर चाहिँ फरेन अफेयर्स, पोलिसी मेकिङ, चाइना र इन्डियाको लडाई, अमेरिकासँग कस्तो सम्बन्ध, अब तारतम्य त्यो इन्टरनेसनल अफेयर्समा नरेन्द्र मोदीको ज्यादा फोकस छ र होम मिनिस्ट्रीले प्राइम मिनिस्टरको पनि एडिसनल चार्ज दिएर सबै काम गरिरहेको छ। र कोभिड पेसेन्ट पनि हो, अलिक इन्फेक्सनहरू पनि भएको थियो उहाँलाई, यसैकारण समयको अभाव थियो। 12 घण्टा काम गर्ने होम मिनिस्टर अहिले केवल 6 घण्टा खाली काम गर्नु हुँदैछ।
तर भए पनि एउटा हामीलाई एउटा समय लिएर हामीले लगभग 45 मिनट जस्तो उहाँ बात भएको छ। अब के बात भयो यहाँ उदाङ्गो गर्नु भएन, के बात भएको छ, तर राम्रो ट्रुथफुल। हाम्रोले त सबले फ्रुटफुल भन्छ, फ्रुटफुल फलदायक मिटिङ भयो, तर फल त केही पनि आएन। नरियल खाली आयो, त्यो खाली फुटायो। वाइलामा साथीलाई फोन गरेको थिएँ, विमल गुरुङ आउँदा कसलाई फरक पर्छ भन्दा वाइलामा साथीले भन्दै थियो अरूलाई त फरक पर्दैन, खसी बाख्राहरूलाई खालि फरक पर्छ अरे। च्वाट्टै शिलान्यासमा नरियललाई त्यस्तो छ। र होम मिनिस्टरमा के भयो, कसो भयो, त्यो अध्यक्ष महोदयले अब 5 पाण्डवहरू हो पार्टी, 5 पार्टीको, उनीहरूले आफ्नो आफ्नो प्रकारले बोलिहाल्यो। उनीहरूलाई अब सबैको रहर हुन्छ, क्रेडिट लाने। 5 जना दाजुभाइ कुट्दा पनि फर्स्टको हुन्छु भन्ने थियो, 5 पाण्डव थियो, तर सबभन्दा कृष्णको प्यारो त्यो हुन्छ, राजनीति हो, एकता थियो। तर भए पनि उनीहरू आएर एयरपोर्टमा अब के बोल्यो, एकजनाले यति बोल्यो मलाई आज यहाँ भन्नु भन्दै थियो। एकजना हुनुहुन्छ उहाँ एनबी सरकै साथीहरू हो, पहिला घडी बनाउनुहुन्थ्यो उहाँले। त्यो घडी बनाउने मान्छेलाई आफूले दिल्लीमा लगेर जिएनएलको ठुलो नेता बनायो। अहिले आफ्नै पार्टी खोलिरहेको छ उहाँले, नाम भन्नु हुँदैन, तर उहाँले इसारामै बुझ्नुपर्छ। दिल्लीमा त हामीसँग अब राम्रो राम्रो कुरा गर्ने, एयरपोर्ट आएर फेरि गाडी पर्छ हामीसँगै जानु भएको। र उहाँले भन्नुभयो पहिला पहिला सुभाष घिसिङसम्म धेरै मिटिङहरूमा गए, कोसँग पनि गए, तर यतिको फलदायक केही पनि भएन भन्दैछ। अब उसलाई राजनीति सिकाउने, गोर्खाल्यान्ड सिकाउने, त्यो मञ्चमा पुर्याउने सुभाष घिसिङ हो। मौका पाएकी एयरपोर्टमा गाडी गर्छ, फेरि एकता पनि भन्छ। अब त्यसपट्टि नजाऊ, फेरि अलिकति त्यो अर्कै कुरो हो। र दिल्लीमा जुन छ, दिल्लीमा हेर्नुहोस् 2टा कुरामाथि वार्ता भएको छ। दिल्लीमा 11,000 गोष्ठीको लागि र पीपीएस, मलाई पर्मनेन्ट भन्नु चाहिँ आउँदैन साथीभाइ, अलिकति माफ गर्नुहोस्, पीपीएस पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि, स्थायी राजनीतिक समाधानको लागि कुरा भएको छ। र जुनियर मिनिस्टरसँग भेट्दाखेरि जी किशन रेड्डी, तेलङ्गानाको एमपी र अहिले होम मिनिस्टर स्टेट, उहाँ बस्ने बित्तिकै जसरी राजु विष्टले डेलिगेट्सहरूलाई इन्ट्रोड्युस गराउनु भयो, डेलिगेट्सलाई इन्ट्रोड्युस गराउँदा फर्स्ट उहाँले सबैभन्दा अब अहिले पहाडमा चल्दो बोल्दो पार्टी, एउटा डिसिप्लिन भएको पार्टी, एउटा आधार भएको पार्टी, एउटा रेस्पोन्सिबल पार्टी, एउटा अचिभमेन्ट गरेको पार्टी जिएनएलको अध्यक्ष, सबैभन्दा सानो भए तापनि तर अब एउटा इतिहास बोकेको पार्टी, आप्पाको छोराको पार्टी, आप्पा बसेको कुर्सीमा बस्ने नेताको पार्टी भनेर राजु विष्टले उहाँलाई इन्ट्रोड्युस गर्नुहुँदा उहाँ मोहन घिसिङ जिएनएल पार्टीको अध्यक्ष र सुभाष घिसिङ सुपुत्र भन्दा जी किशन रेड्डीले अन रेकर्ड भन्नुभयो, मैं तो सुभाष जी का बहुत बड़ा फैन हूँ। यसरी भन्नुभएको छ। मैले आगे भने सोध्नुहोस् अरूलाई, मैं तो सुभाष घिसिङ का बड़ा फैन हूँ भन्दै। आज लद्दाखको बीजेपीको लद्दाखको एउटा धुरन्तर एमपी, के हो नाम, जाम्याङ नामगेलले पनि भन्छ, उले पनि अन रेकर्ड ट्विटरमा भनेको छु, उसको ट्विट हेर्नुहोस् कि सुभाष घिसिङको राजनीति हेरेर नै मैले लद्दाखको आन्दोलनलाई अगाडि बढाएँ। त्यहाँ पनि हाम्रो जस्तो काउन्सिल छ, अहिले पनि छ, त्यहाँ पनि युति भयो। लद्दाखदेखि कन्याकुमारीसम्म, अहमदाबाददेखि तिनसुकियासम्म कुनै भारतको राजनीतिमा कुनै राजनेताले गोर्खाको लिडर को भन्छ भने त्यो चाहिँ सुभाष घिसिङ भन्छ, बुबु भन्दैन। त्यै नभनेर दुःख मानेको पुतुले, त्यै नभनिदिँदा, त्यै इज्जत नपाउँदिँदा अब टाइटेनिकमा चढ्यो, कस्तो एडभाइजरहरू, कस्तो बुद्धि हो। टाइटेनिकमा चढ्यो, टाइटेनिक पिक्चर हेर्नु भएको छ नि सबैले हैन, टाइटेनिक डुब्दा फर्स्टको भाग्दै गरेको देखाउँछ, फर्स्ट मुसाहरू, कुनै पनि शिप डुब्दा फर्स्ट हेर्नुहोस् है, गएर फेरि हेर्नुहोस् टाइटेनिक पिक्चर हेर्नुहोस्, मुसा भाग्दै गरेको हुन्छ।
मुसाले त चाहन्छ यो सिप डुब्दैछ भनेर विमलले टिएमसी डुब्दैछ ममता बंगलामा बंगलोरमा लाग्छ नि गदा भन्दा मूर्ख कस्तो मूर्ख कालिदास पनि यतिको मूर्ख थिएन वेस्ट भयो वेस्ट खुट्टा ढोकेको वेस्ट भयो गल्ती लाग्छ पश्चाताप गर्नु मन लाग्छ तर गर्छु गरेर देखाएको हुन्छु केही न केही त गर्नै पर्छ तर यसको पश्चाताप गर्छु र राम्रो मिटिङ भएको छ सबले बोल्ने मौका पायो फर्स्ट नै हाम्रो अध्यक्ष बोल्नुभयो त्यसपछि आर्मीलाई सर बोल्नुभयो हामी 10 जना डेलिगेट्स थियौँ त्यसमा 8-9 जनाले बोल्नुभयो सबले आफ्नो कुरा राखे मैले पनि आफ्नो कुरा राखेँ राम्रै राखेँ नराम्रो अध्यक्षले पनि जनताको आकांक्षा छ जनताको इच्छा छ जनताले आशा राखेको छ बीजेपीको घोषणा पत्रमै छ हामीले के बताउनु पर्यो 11 जात गोष्ठी माग्ने हामी दिन्छु भने उनीहरू 11 घाटलाई जात गोष्ठी बनाउँछु भने फेरि पर्मानेन्ट पोलिटिकल सल्युसन पनि गर्छु भन्ने उनीहरू हो तर एउटा कुरा के भयो भने 11 जात गोष्ठीमा चाहिँ एउटा सानो कुरोले उनीहरूले रिप्रेजेन्टेसन गर्दा दस्तावेज बुझाउँदा गलत तरिकाले बुझाएको रहेछ उनीहरूलाई थाहा छैन अरूको चिज हाइज्याक गरेर प्रेजेन्ट गर्दा त ठिक हुँदैन नि 11 जात गोष्ठी त होइन अहिले शेड्युल कास्टका साथीहरूले कामी दमाई साथीहरूले भन्दैछ हामी पनि इन्क्लुड गर्नुपर्छ गोर्खा ट्राइब भनेर हामी पनि इन्क्लुड हुनुपर्छ यस्तो कुराहरू नि भित्रभित्र अन्डरकरेन्ट छ हामी लेफ्ट आउट हुन्छौँ तर आपाले त सबैलाई हालेको थियो नि आपाले त सबैलाई इन्क्लुड गर्नु भएको थियो दिल्लीमा हामीले प्रेजेन्ट गर्दाखेरि यिनीहरूले के टेक्निकल गल्ती गर्यो भन्नेमा चाहिँ यिनीहरूले उल्टा पाल्टा दस्तावेजहरू हाल्यो यसलाई राजनीतिकरण गर्यो पहिल्यै आपाले भन्नुभएको थियो यसलाई राजनीतिकरण गर्नु हुँदैन यो सोशल स्ट्राटिफिकेसनको कुरो हो यसलाई सोशल अर्गनाइजेसनले तिमीहरूको सङ्घ संस्थाहरूले बनाएर लानु राजनीतिकरण नगर्नु नभए हुँदैन तामाङको जब भयो जब लिम्बू सुब्बाको भयो त्यति बेला यस्तो पोलिटिकल इस्यु भएन नि कुनै पोलिटिकल पार्टीको म्यानिफेस्टोमा घोषणापत्रमा आएन चुपचाप साटाक सुटुक यिनीहरूले छिराएको हो त्यही त केस हो तामाङ भनेपछि गुरुङ आइहाल्यो लिम्बू भनेपछि राई आइहाल्यो खस होइन सबै आउँछ भुजेल सबै आउँदैछ तर उनीहरूले यसलाई राजनीतिकरण गर्दा यो ब्याक सिटमा गयो जुन दस्तावेजहरू बुझाउनु पर्ने थियो यिनीहरूले ठिक बुझाएको छैन यो कुरा के हो भनेर आज याद राख्नुपर्छ हामी पहिला नै हिल ट्राइब हो 1931 को सेन्ससमा हामी हिल ट्राइब छौँ हाम्रो अग्रज नेतृत्वहरूले पनि राजनीति भट्टाउने साथीहरूले अलिकति यो बुझिदिनुपर्छ अलिकति किनभने अब हामीले भट्टाउँदा चाहिँ यसरी भट्टाउनु पर्छ हामी 31 को सेन्ससमा पनि हिल ट्राइब थियौँ 41 को मतगणना भयो नि त्यति बेला पनि हामी हिल ट्राइब थियौँ 51 को सेन्ससमा जब भारत स्वतन्त्र भयो 47 मा त्यति बेला हामीलाई हिल ट्राइबको स्टेटसबाट हटाइयो 56 मा गएर हामीलाई लोकल कमिटीको रिपोर्ट अनुसार के को रिपोर्ट अनुसार यो भदाभुङ्गै बनायो कोहीलाई जेनरल राख्यो कोहीलाई ओबीसी बनाइदियो कोहीलाई नन ब्याकवर्ड क्लासेस बनाइदियो कोलाई शेड्युल ट्राइब बनाइदियो लथालिङै बनाइदियो हामी त्यति बेला लिस्टेड थियौँ त्यति बेला आरजीआईलाई के भन्थ्यो रेजिस्टर जनरल अफ इन्डियालाई त्यति बेला सेन्सस कमिसन अफ इन्डिया भन्थ्यो ब्रिटिस गभर्नमेन्टको त्योसँग के अट्याच थियो एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया जसले स्टडी गर्थ्यो पहाडमा आएर त्यति बेला ब्रिटिसको टाइममा आएर हाम्रो खान पान रहन सहन ट्राइबल ट्रेड्स ट्राइबलको क्यारेक्टर छ कि छैन भनेर स्टडी गरेपछि उनीहरूले एन्थ्रोपोलोजी सोसाइटी अफ इन्डियाले यत्रो किताब लेखेर हिल ट्राइब्स अफ इन्डिया भनेर त्यो रिपोर्ट बुझाएको छ त्यति बेला हामी हिल ट्राइब थियौँ अचानक आएर 51 मा हामी डिभिज भयो लिस्टेड थियौँ लिस्टेड यसलाई डिभिज गर्यो हामीले रिलिज गर खाली भनेको रिलिज नयाँ केस होइन हाम्रो पुरानै केस हो नयाँ तरिकाले चल्दा नयाँ दस्तावेज बुझाउँदाखेरि चाहिँ त्यो फेरि के हुन्छ बब्लिङ भएर जान्छ दिल्लीले बुझ्नु सकेन आरजीआईले बुझ्नु सकेन
यो मञ्चबाट सानै मञ्च होला, सानै जग्गा होला, तर आज इन्टरनेटको जमानामा यो जति पनि खिच्दैछ साथीहरूले गर्दा आज सबै च्यानलमा चलेर भाइरल हुन्छ। जात गोष्ठीको जति पनि लिडरहरू अगुवाई गर्नेहरूले यसमा चाहिँ अलिकति फोकस गर्नुहोस्। मापदण्डले होइन, आरजीआईको रिपोर्ट चाहिँदैन हामीलाई। आरजीआईले के अब्जेक्सन दिन्छ, विदेशीहरू ट्राइबल हुनु सक्दैन भनेर। अब नेपालमा देखिरहेको छ नि त, तामाङ इन्डियामा पनि छ, तामाङ उता नेपालमा छ, राई इन्डियामा पनि छ, राई नेपालमा पनि छ, भुजेल इन्डियामा पनि छ, भुजेल उता पनि छ, खस यहाँ पनि छ, उता पनि छ। र सेड्युल ट्राइब दिँदा चाहिँ के हुन्छ भने, सेड्युल ट्राइब दिँदा चाहिँ फरेनरलाई, विदेशीलाई ट्राइब दिँदैन। तर आत्माको सोच, आत्माको दूरदर्शिता, जति दिल्ली गए, जति दिल्लीमा बसे, दुईटा त तपाईले देख्नुभयो, दुईटा त पब्लिक डोमेनमा आयो, न्युजमा आयो, एउटा त ट्विट पनि भयो। तर हामीले 11 दिनमा अरू धेरै दिल्लीका ठुल्ठुलो नेसनल पोलिसी मेकर्सहरूसँग हाम्रो भेटवार्ता भएको छ। अब त्यो कतिवटा गोप्य नाम म लिएर भन्दिनँ कोसँग भेट्यो भनेर, आरजीआईदेखि लिएर सब जग्गा छ त्यो। उनीहरूको कुरा बुझ्दाखेरि चाहिँ आत्माको मान सम्मान र 6औं अनुसूचीको जुन रिपोर्ट थियो, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा 6औं अनुसूचीको जुन रिपोर्ट सुषमा स्वराजले बुझाएको थियो, पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा बिल पास हुनु अगाडि विरोध, लोकसभामा विरोध हुँदा चाहिँ यो स्ट्यान्डिङ कमिटीलाई दिएको थियो, यो बिल ठिक छ कि छैन। दार्जिलिङको मान्छेहरूले त विरोध गर्दैछ, भेस्टेडहरूले, बङ्गालले जन्माएको मान्छेहरूले विरोध गर्दैछ। र यो बिललाई चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा लगेर सुषमा स्वराजको चेयरम्यानसिपमा 31 जना एमएलए, जसमा ममता ब्यानर्जी थियो, एलके अडवाणी थियो, सचिन पाइलट थियो, साउथको एमपीजहरू थियो, नर्थको एमपीजहरू थियो, कश्मीरको एमपीजहरू, 31 जना एमपीहरूले 8-9 दिन 18 घण्टा सुनवाई भएको। दिनमा त्यही होम मिनिस्ट्रीमा जहाँ हामी गयौँ, त्यसको एउटा चेम्बरमा हाम्रो सुनवाई भएको छ, गोर्खाको सुनवाई भएको छ। 18 घण्टामा 16 घण्टा चाहिँ विरोध बोलेको छ। विरोध यहाँको पाठ्यहरूले, प्याक मनी थाप्नेहरूले, तपाईँ हाम्रो आत्माको विरोध गर्नेहरूले, माटोको विरोध गर्नेहरूले, पहाडको गोर्खाको भविष्य कहिले सुरक्षित नहोस् भन्नेले पैसा थापेर त्यहाँ विरोध गरेको छ। 18 घण्टामा 16 घण्टा, 2 घण्टा खाली त्यहाँ सपोर्ट भएको छ। एउटा सुभाष घिसिङको ओरल एभिडेन्समा सपोर्ट भएको छ, एउटा स्टेट गभर्नमेन्टको चीफ सेक्रेटरीले सपोर्ट गरेको छ, र अरू कसैले पनि हामीलाई त्यसलाई सपोर्ट गरेको थिएन। र त्यो विरोध होम मिनिस्टरले के भन्नुहुन्छ, जमिन नै प्रोटेक्टेड ट्राइबल, जमिनै छैन त कसरी ट्राइबल, जमिन हुनु पर्यो नि। बंगालको 2टा डिस्ट्रिक्टमा बस्ने हामीलाई कसरी ट्राइबल दिन्छ? यो यसले स्टेटस पाएको छैन, दर्जा पाएको छैन। जिटिएले त्यो बोक्नु सक्दैन, डिटिएससीले पनि बोक्नु सक्दैन। र आफूले त्यसलाई ढाकेर गोर्खा हिल काउन्सिल अन्डर 6 शेड्युल भनेको त्यो आज एउटा उनीहरूलाई ओपन, मैले त सबै सोधेछु, तपाईहरुले गएर त्यहाँ विरोध गर्नुभयो नि, 6औं अनुसूचीको विरोध पनि। तपाईहरुले आफ्नो खुट्टामा बन्चोरो होइन, बन्चोरोमा आफ्नो खुट्टा हाल्नु भएको छ। यसै कारण म भन्छु, सुभाष घिसिङ चाहिँ पोलिटिकल साइन्टिस्ट हो। पोलिटिकल साइन्टिस्ट, तपाईँ हामी के पोलिटिकल प्र्याक्टिसनर हो, पार्ट टाइम पोलिटिक्स पनि गर्छौँ हामीले। तर सुभाष घिसिङ चाहिँ एउटा पोलिटिकल साइन्टिस्ट हो। उसकोमा इक्वेजन छ, इक्वेजन राजनीति कसरी गर्नुपर्छ। आज जहीँ गयो भने सुभाष घिसिङसँग ठोकिनुपर्छ। जे कुराबाट सुभाष घिसिङकै मागलाई अगाडि लिएर बढ्नुपर्छ। तर यो मञ्चबाट म भन्दिनँ पीपीएस के हो, के दिन्छ, 6औं अनुसूची भन्दा माथि हामीले भट्टाउनु पर्ने चाहिँ 6औं अनुसूची भन्दा माथि के हो भन्छ साथीहरूले। हामीले त क्लियर अरू कसैले पनि बोलेको छैन। अरू राजनीतिक दलको उनीहरूलाई पीपीएस भन्छ, बीजेपी दिने बीजेपीलाई पनि थाहा छैन, अरू माग्नेहरूलाई पनि थाहा छैन पीपीएस भन्दैछ। तर हाम्रो क्लियर छ, पर्मानेन्ट पोलिटिकल सल्युसन, स्थायी राजनीतिक समाधान चाहिँ 6औं अनुसूची भन्दा माथिल्लो र कन्स्टिट्युसनल अमेन्ड भएको कुरो, संवैधानिक अमेन्ड हुनुपर्छ, संशोधन भएको कुरो, संवैधानिक सुरक्षा भएको कुरो र सेन्ट्रल एक्टमा ममता ब्यानर्जी र
विमल गुरुङको बीपीएस चाहिँ स्टेट एक्टमा जिटिए 3 हो, त्यसमा कन्स्टिट्युसनल एमेन्डमेन्ट पर्दैन, त्यसमा कन्स्टिट्युसनल ग्यारेन्टी छैन। यसैकारण जिटिए जस्तो 5 वर्षमा 3 खेप आन्दोलन, पहाड अशान्ति कम्पनी हो। आज ब्रोन साहबले भन्नुहुँदै थियो ऐतिहासिक दिन हो, भोलिको दिनमा त्यो उसको झन्डाबाट मुरकुटा हट्दैछ भनेर। त्यो मुरकुटाको अनुहार पसिना पुस्दै त 2016 मा हो त्यो। मैले उसको पार्टी अफिसमा झन्डा लाएँ तर मुरकुटा भएको लाग्थेन, लगाइदिएको। अब मुरकुटा जान्दैछ। अब हामीले पनि त्यो मुरकुटा गएपछि हामीले के गर्नु सक्ने त? उसले त 12-13 वर्ष एउटा फोटो देखाएर नै तपाईलाई हाम्रो 12-13 वर्ष खाइदियो। तपाईलाई हाम्रो गभर्नमेन्टको पैसा खाएको होइन नि, तपाईलाई हाम्रो 5-6 हजार करोड सत्यानाश गर्यो। अडिट हुन्छ भन्दा त आन्दोलन भएको। अब उनीहरूको पैसामा झगडा, दुई भाइको पैसामा झगडा। एउटाले 1700 करोड भन्छ, अर्कोले विनय तामाङले भन्छ 4000 कुनै कति करोड पैसामा डाकुहरू अघि भन्दै थियो नि। हाम्रो जंगल गएर के पायो? हाम्रो जंगल गएर के पायो? एमपी सरको जंगल जाने को यिनीहरू जंगल गएर अरबौं खरबौं लिएर आए। हाम्रो त बिचाराहरू अलीबाबा, सुभाष घिसिङ अलीबाबा, यिनीहरूको त 40 स्टोरहरू, 45 स्टोर थियो नि त यिनीहरूको। हाम्रो अलीबाबा 28 देउताहरू थियो बिचारा, 28 जना काउन्सिलर के गर्नु सकेन। अब यिनीहरूको के हो? अलीबाबा त अलीबाबा, 45 स्टोरहरूले के गर्छ? बर्मा लुट गरे नि पहाडको। ममताले त पैसा दिएकै थिएछ, ट्रेजरीबाट दिएकै हो। अब यो सब पैसामा हामी नजाउँ, पैसाको कुरै नगरौँ। आपाले पनि कहिले पनि पैसाको यिनीहरूले कति खायो त्यो हो। दिल्ली जाँदाखेरि एउटा इन्स्टेन्स मलाई थाहा छ, जब शिक्षण टुलको अकाउन्ट हुँदा आपाले भन्नुभएको, आपाकै मुखारबिन्दबाट मलाई पहिला त्यो शिक्षण टुलको अकाउन्ट हेर्नुहोस्, 30 करोड गभर्नमेन्टले पैसा दिन्छु भनेको थियो। 30 करोड इयरली, सेन्ट्रलबाट 30 करोड। त्यति बेला त्यहाँनिर मनिष गुप्ता चिफ सेक्रेटरी आएर भनेछ 30 करोड हुँदैन, 100 करोड हुन्छ। म अहिले 100 करोड 100 करोड 30 लेखेँ, 30 ले 100 करोड पर्दैन। म भिख माग्नु आएको होइन। तेरो क्यारेक्टर देख्छ, दिल्ली र कलकत्ताको क्यारेक्टरको पाहाडलाई देखाउँछु। यिनीहरूको चाहिँ गोर्खाको लागि माया 30 करोडको धनी रहेछ, त्यो थप्नु। यस्तो राजनीति, त्यो गुणस्तरीय राजनीति सुभाष घिसिङको थाहाको छ। के छ त्यो जनतालाई थाहा छ। र 11 गोष्ठीको यो प्रकारको छ। अब हाम्रो ठेकुवा गरेर म चाहिँ भन्नु सक्दिनँ। म राजनीति अब उठे, सुभाष घिसिङज्यू भएकोबाट मलाई 1 हप्तामा आउट गर्थ्यो ज्यादा बोलेर। प्याटर्न थाहा छ त, सुभाष घिसिङको काम गर्ने प्याटर्न थाहा छ। मनिका लान्तीलाई थाहा छ, कहाँ जानु? एनबी सरलाई थाहा छ। पुरानो साथी, प्याटर्नै अर्को बुढोको खैनी मारेर कान्छाटी जिम्बा ज्यादा भन्दैछ आउट। तर यहाँनिर अध्यक्ष मोहन घिसिङ, अब उहाँको कुशल नेतृत्वमा, उहाँको आशीर्वादमा जहिले मैले केही गल्ती गरेँ भने मलाई प्रोत्साहन गर्नुभयो। कहिले पनि भन्नु भएन गल्ती भयो, र एउटा फ्रिडम दिनुभयो पार्टीमा ग्रो गर्ने, अगाडि बढ्ने। र जिम्बा लड्दै पढ्दै भए पनि अब सानो एमबी सरलाई त थाहा छ मेरै गाउँ बस्नु भएको कसको थिएँ म। सानोदेखि बच्चादेखि नै अब आप्पालाई एकदम माया गर्ने, भेट्नै पाउँथेन। त्यति बेला आप्पा जिउँदो भइन्जेल मैले कालो लुगा, मेरो फेभरेट कलर हो कालो, आप्पा जिउँदो हुइन्जेल कालो लाउँदै लागिन। तर अहिले अलिअलि रहर कुरा गर्दैछु, तर देखिरहेको सम्झे रिसाउँछ आप्पा कालो लगाउनु भन्छ। र त्यो हुँदा पनि अब यो घुडे जिम्बाले पनि मौका पाए। कलकत्तामा धेरै मिटिङ बसे है। कलकत्तामा मिटिङ बस्नु भनेको अब थाहा छ, अजय सर पनि बसेको हो। त्यो हुँदैन। त्यो पछि अब दिल्लीमा होम मिनिस्टरसँग यही पार्टीले गर्दा, तपाईहरुको आशीर्वादले गर्दा, तपाईहरुको साथले गर्दा दिल्लीसम्म पनि आयो। र आप्पाले भनेको एउटा कुरा साह्रै याद आउँछ, वाइलामा साथीले सधैँ भन्नुहुन्छ कि आफ्नो भाइपट्टि फर्केर नकराउनु,
आफ्नो दाजुभाइपट्टि फर्केर नगर, कराउँछौ राजनीति गर्नु भन्ने दिल्लीपट्टि फर्केर राजनीति गर्नुपर्छ भन्थ्यो। रापाले यो पनि भन्नुहुन्थ्यो, डम्बर चोकमा भाषण दिनु सजिलो छ, दार्जिलिङको मोटर स्ट्यान्ड, सुमेरो मञ्चमा, मन्डिमिटमा यहाँ भाषण थाल्नु सजिलो, तर दिल्ली गएर वार्ता गर्नु चाहिँ दलसिंह ढुङ्गा पकाएको जस्तै हो। महाकाल बाबाको अवहेलना गरेको, सिंहचेलको सिंहदेवीको अवहेलना गरेको, बर्मेकको महादेवको अवहेलना गरेको, यहाँको गिर्जा गुम्बा मस्जिद गुरुद्वाराको अवहेलना गरेको रिजल्ट उले भोग्दैछ। फेरि घाम डुब्यो भन्नु हुँदैन, भोलि बिहान स्वाटै निक्लिन्छ। यो चाहिँ नाउ डुब्दैछ, नाउ डुबेर निकाल्नु सक्दैन। घाम त स्वाटै डुब्यो, जिएनएलमा स्वाटै डुब्यो, फेरि बिहान स्वाटै आउँछ। बुझ्नु भएन? जिएनएललाई खानु सक्दैन, हनुमानले पनि सक्दैन जिएनएललाई खानु। र ममता ब्यानर्जी डुब्दैछ र बिजेपीको एउटा नयाँ सरकार बङ्गालमा पनि आउँछ। र यो हामी नडराउँ। बङ्गालको नेताले जेसुकै बोलोस्, बङ्गालको नेताले सिलगढीमा आएर उसको भोट ब्याङ्कको लागि भन्छ गोर्खाल्यान्ड होबेन, ये होबेन, फरक पर्दैन। दिल्लीले जे सोच राखेको छ त्यसलाई लागू गर भन्यो भने लागू गर्नै पर्छ, त्यो फरक छ। टिएमसीमा ममताले जे सोच्यो त्यो फाइनल हो, तर बिजेपीमा बङ्गालको बिजेपीले जो सोच्यो त्यो फाइनल होइन। म त बसेको होम मिनिस्टरलाई त 6 चोटि मैले भेटेको, अनअफिसियली, यो त अफिसियली भयो। मलाई थाहा छ कस्तो प्याटर्नमा बात गर्छ। र अब म त एउटा बिजेपीको त्यो एउटा एमएलए भएर पनि अब हाम्रो त यस्तै मिटिङ हुन्छ, खुल्या मिटिङ हुन्छ, हामीले भेट्नु त्यति बेला होम मिनिस्टर हुँदैन। ऊ पार्टीको पनि एउटा कार्यकर्ता, म पनि कार्यकर्ता, र यो प्रकारको छ। र तपाईहरु चिन्ता नगर्ने, पहाडको राजनीति एकदमै राम्रो। मैले भने अब सबै कुरो मैले भनिदिहालेँ। अब हाम्रो विमल बुबुलाई अब बुबु नभनेर बोल साहबले राम्रो पप्पु भन्नुपर्छ। तर पप्पुको पनि अघि कोले के क्याटेगोरी भन्दै थियो यहाँनिर, कुनै त्यसको क्याटेगोरी हुन्छ, पप्पुको पनि क्याटेगोरी हुँदो रहेछ अझै, याद गर्नुहोस्। बुझ्नुभयो? नेसनल पप्पुको नेसनल पप्पु राहुल गान्धी, नेसनल पप्पु। वाइलामाले मन दुखायो, वाइलामाले मन दुखाउँछ। पर्सनल रिलेसन राम्रो छ कङ्ग्रेससँग, त्यो अर्कै कुरो हो। आपाको पनि राम्रै गएछ। नेसनल पप्पु राहुल गान्धी, स्टेटमा पप्पु अभिषेक ब्यानर्जी, इंटरनेशनल पप्पू बुबू, इंटरनेशनल पप्पू जीत्यो। राहुल गांधी जीत्यो, अभिषेक ब्यानर्जी जीत्यो। र अब पप्पूलाई लिडर बनाउने डुबाउने। अब फेरि पनि 12 वर्ष त फोटो खिचाएर राजनीति गर्यो। 3 वर्ष के गरेछ बुबुले जंगलमा भनेको त आमा दिल्लीको नेशनल स्कुल अफ ड्रामा भन्छ, एनएसडी, डरलाग्दो ठुल्ठुलो एक्टरहरू जन्मेको नेशनल स्कुल अफ ड्रामाबाट। एउटा पुणेमा छ, एउटा दिल्लीमा छ, त्यहाँको भर्ती भएको रहेछ। नेशनल स्कुलमा त पुरा प्र्याक्टिस, वी वान्ट। पहिलाको वी वान्टमा जोक, अहिलेको वी वान्ट रुला जस्तो गर्छौ, रुला जस्तो गर्दै पहिला औँला काट्ला जस्तो गरेर तपाईलाई मलाई बर्बाद गर्यो। अहिले रुला जस्तो गरेर फेरि हाम्रो मान्छेले मान्छ। म पनि रुने सिक्दैछु अब ग्लेसियर लाएर। एक दिन त रुनै पर्ला, अझै सबै सिक्नुपर्छ, रुनु पर्छ रहेछ। अब यस्तो ड्रामा छ उसको, बुझ्नु भएन? र अब सावधान, नौटङ्कीबाट सावधान। 2007 मा पहाडमा हाम्रो भाग्य बिथोल्नुको लागि, बंगाल बचाउनुको लागि, सुभाष हटाऊ बंगाल बचाऊ उसको एजेन्डा। सुभाष हटाऊ बंगाल बचाऊ 2007 मा वामफ्रन्टबाट फुट्दै जन्मेको। त्योपछि फेरि गोर्खाको श्री हुनु आँटेको बेलामा फेरि त्यही ममताको सारले फुट्दै जन्मिँदैछ। जनता होशियार। अब यस्तो नाटक, यस्तो नौटङ्कीमा हामी विश्वास गर्नु हुँदैन। अरु पनि पोलिटिकल पोस्टमार्टम भन्छ, पोलिटिकल पोस्टमार्टम।
तर अब यत्रो ठुलो जग्गामा एउटा पार्टीले मौका दियो, तपाईँहरूको मायाले मैले मौका पाएर अमित शाहसँग बसिसकेपछि, दिल्लीमा ठुल्ठुलो लिडरहरू भेटिसकेपछि यसरी यिनीहरूलाई गाली गर्नु पनि त्यो उयो एउटा सुहाउँदैन रहेछ, सुहाउँदैन रहेछ। कारण मैले अस्ति भनेको थिएँ, विमलले 12 वर्षले दक्षिण ढुङ्गामा ओथ्रा बसेर आएको छ, चिन्ना निक्लिँदैन भने निक्लिँदैन। हाम्रो अप्रोच अर्कै छ र भाजपाको एउटा म तपाईँलाई अब हामी कोसँग नेगोसिएट गर्दैछौँ, कङ्ग्रेसको प्याटर्न छ, कङ्ग्रेससँग कसरी नेगोसिएट गर्नुपर्ने त्यो लिडरको क्यापासिटीले बुझिहाल्छ। सिपिएमसँग कसरी नेगोसिएट गर्ने, टिएमसीसँग कसरी नेगोसिएट गर्ने, आत्ता लागोबाट सजिलो यस्तो केही पनि गर्नु पर्दैन। बसी बसी 6 सेड्युललाई दिँदा न तपाईँहरूलाई नमन परेको, बसी बसी आराम गरी गरी। अब हाम्रो मान्छेलाई कस्तो छ, प्रशान्त तामाङले एउटा ल्याइदियो, एउटा बिमारी ल्याइदियो, नाचगान गर्ने, आन्दोलन गर्ने, घर लौरी गर्ने, नाटक गर्ने है, राको जुलुस गर्ने, त्यो छ एउटा सिस्टम भयो। तर अब आप्पाले बसी बसी उसको दक्षताले एउटा छैटौँ अनुसूची जस्तो व्यवस्था स्वाट्टै छिराउँदा चाहिँ हाम्रोहरूलाई डाइजेस्ट भएन, हाम्रोले पचाएन र विरोध भयो। तर दिल्लीको अब प्याटर्न बुझ्नुपर्छ। हेर्नुहोस् यो म इसारा दिन्छु, तपाईँले बुझ्नुहोस् के हुन्छ। भोलि पर्सि पहाडको राजनीतिले के दिशा लिन्छ र हामीले कसरी राजनीति गर्नुपर्छ। बिजेपीको प्याटर्न कङ्ग्रेसको प्याटर्नदेखि अलगै छ। कङ्ग्रेसको प्याटर्न के हो, ताप झाप लडाई आन्दोलन, चारैपट्टि आन्दोलन लगाउने, आगो जलाउने। कङ्ग्रेसको टाइममा आगो लाउने, मान्छे मार्ने, 40 दिन 40 रात के गर्ने। अहिले पनि हेर्नुहुँदैछ कङ्ग्रेसको बिचमा देश राम्रै चलिरहेको छ। यहाँ फार्मरहरूलाई आएर प्रोटेस्ट गराउने, के अरे सिए र एनआरसीमा दिल्लीमा कोलाई जमातलाई लडाउने, त्यो कङ्ग्रेसको प्याटर्न हो। हाम्रोलाई पनि अब 86 मा के गराएको कङ्ग्रेसको टाइममा। तर बिजेपीको प्याटर्न चाहिँ त्यो हुडदङ्गमा, त्यो आन्दोलनमा उनीहरूले विश्वास राख्दैन। जब बोडोको सेटलमेन्ट भयो, हामीले चाल पनि पाएन। बोडोको सेटल इभन बोडोहरूलाई पनि थाहा थिएन। बोडोको सेटलमेन्ट हुँदा 1 फाइन डे एउटा बिहान बोडोको कतिजना सेक्सन अफ मान्छेलाई बोलायो, त्यहाँ अकर्ड भयो, हात मिलायो, तुर्यो। लद्दाखमा 371 मा कसले थाहा थियो कि जम्मू एन्ड कश्मीर एउटा राज्यबाट 3टा युटी हुन्छ भनेर कसैलाई थाहा थियो? 1 फाइन डे उनीहरूले बिल ल्यायो, पार्लिमेन्टमा छक्कै पऱ्यो देशको। त्रिपुरामा त्रिपुरीहरूसँग त्रिपुरी हामीलाई थाहा छैन। 2019 मा अलरेडी अकर्ड भइसकेको रहेछ। त्रिपुरामा त्रिपुरीसँग मोस्ट पावरफुल 6 सेड्युल भइसकेको रहेछ। अस्ति भर्खर होम मिनिस्टरले भन्दा मैले खोज्दा त पाएँ, हामीलाई थाहै छैन। त्यहाँ पनि भयो 1 फाइन डे, त्यसको आन्दोलन हुडदङबाजी केही छैन, बोलाएर स्टेक होल्डरसँग हात मिलायो, त्यहाँ पनि पिस अकर्ड भयो। नागासँग पनि त्यस्तै र गोर्खासँग पनि कतै कतनकाल तपाईँ बिहान उठ्दा न्युज पेपरमा पढ्नुहुन्छ, गोर्खाको पनि समाधान भयो। यो प्याटर्न छ। यो हल्का कुरा गरे पहिला मैले दिल्ली बुझेर कुरा गरेको। दिल्ली त सबै जान्छ, तर बुझ्नु सक्नु पर्यो नि, राजनीति बुझ्नु सक्नु। इन बिट्विन द लाइन्स बोल्छ होम मिनिस्टर, देशको होम मिनिस्टर चाणक्य, उसलाई त चाणक्य भन्छ, मोडर्न डे चाणक्य। टाइम्स म्यागजिनले त वर्ल्डमा सबैभन्दा इन्टेलिजेन्ट पोलिटिसियन 1 नम्बर को हो भनेको छ भन्छ, अमित शाहलाई भनेको छ। र अब हाम्रो बुझ्नुभयो त हाम्रो अब घन्टौ के भएको भए चाहिँ साह्रो पर्दैन, आपा जिउँदो भएको भए चाहिँ साह्रो पर्दैन, हामीलाई साह्रै पर्छ। र यसै कारण अब यो पालि अब म त्यो भोट दिए नदिए यो राजनीति अर्कै कुरो, बादको कुरो, तर राम्रो कुरा हुनेवाला छ। जनता एक बस्नुपर्छ, अत्तालिनु हुँदैन, अत्तालिने बिग्रिन्छ। आजको राति भोलिको राति हुँदैन यो पर्मानेन्ट पोलिटिकल सल्युसन 11 गोष्ठी, यसमा टेक्निकल प्रोसेसहरू छ। आजको दिनमा कसरी पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ? जब बङ्गालमा ममता ब्यानर्जी अप्रिलमा विसर्जन हुँदैछ, विसर्जन बङ्गोपसागरमा स्वाटै हुँदैछ। एउटा
एउटा ठुलो जनसभा छ, त्यति बेला अलिकति बाटो र राजनीति घुमाएर म बोलेको हुन्छु। अध्यक्ष स्वयं त्यो दिन उपस्थित हुनुहुन्छ। अन्त वरिष्ठ नेताले तपाईँलाई एउटा डाइरेक्सन दिन्छ, अब हामी कहाँतिर लाग्नुपर्ने र हाम्रो बाटो एकदमै सबैभन्दा राम्रो राजनीतिक लक्ष्यमा पुग्ने हाम्रै बाटो। अघि गडको डेफिनेसन पनि डरलाग्दो भन्ने खुसी लाग्यो। कसले भन्नुभएको गडको डेफिनेसन? सुभाष गड हो भनेर। हजुर म त बिगाल्ला जस्तो लाग्दै थियो तर मिलायो लास्टमा। जेनेरेटर अपरेटर डिस्ट्रोयर, जिओडी गड हो। गोर्खाल्यान्डको जेनेरेट गर्ने, गोर्खाल्यान्डलाई बनाउने, गोर्खाल्यान्डको नामकरण गर्ने, गोर्खाल्यान्डको जग बसाउने र अपरेट पनि गरिदियो। प्रशासन, एउटा प्रशासन कसरी चलाउनु पर्ने, एउटा एडमिनिस्ट्रेटरबाट कसरी अगाडि बढ्नुपर्ने, 22 करोड जस्तो एउटा सानो रकममा एउटा प्रशासनिक ढाँचा। पहिला हाम्रो मान्छेले त जान्थेन, आफ्नो केही पनि थिएन। हाम्रो काउन्सिलर, एक्जिक्युटिभ काउन्सिलर भएर एउटा डिपार्टमेन्ट कसरी चलाउनु पर्ने, एउटा ब्युरोक्राटसँग मिलेर कसरी काम गर्नुपर्ने, एउटा इन्फ्रास्ट्रक्चर, एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट गरेर 22 वर्ष कालमा विकासको गुण खोज्नुभयो। एउटा अपरेट गरेर डिस्ट्रोयर। अब डिस्ट्रोयरमा चाहिँ अब फेरि डिस्ट्रोय गर्यो भन्ने होइन, शिवजी हो। जेनेरेटर भनेको विष्णु हो, अपरेटर भनेको, जेनेरेटर भनेको ब्रह्मा, अपरेटर भनेको विष्णु र डिस्ट्रोयर चाहिँ महादेव हो। र महादेव जस्तो के गर्नुभयो जातिको लागि। समुद्र मन्थनमा विष निक्ला सबै टाक। समुद्र मन्थनमा त्यो घोड्दा घोड्दा सर्पलाई घोड्दा घोड्दा विष निक्लिँदा चाहिँ अमृत खाने त सबै हुरुरुरुरु, पैसा निक्लिँदा सबै हान थाप, यश वैभव ऐश्वर्य निक्लिँदा हान थाप भएको राक्षस देवी देवता पशु प्राणी, तर विष निक्लिँदा सबै टाप। अब कसले खाने? न देवताले खानु मान्छ, न ऐश्वर्यले खानु मान्छ, न नन्दी, न भिङ्गी, न डाइन, कसैले खानु नपाउँदा चाहिँ स्वाटै शिवजीले खाइदिनु भएको। यसै कारण शिवजीको नाम नीलकण्ठ हो। फेरि ख्वाटै खाइदिएन नि फेरि, अरू लिडरहरूले त स्वाटै खाइदिए त आफै मर्छ। महादेवले जस्तो टक्कै घाँटीमा अड्काइदिनु नीलकण्ठ। यहाँ अड्केको। यसै कारण साँप यहाँ बाँड्नु भएको त्यही कारण हो। पोल्छ नि त, विषले पोल्छ, साँप त चिसो हुन्छ र यो नपोलोस्। आपाले पनि जाति बचाउनुको लागि, तपाईहरुलाई भारतीय बनाउनुको लागि यो माटोको ठुलो गेम प्लान थियो। हामीले बुझेन, अब बुझ्दै जान्छ, बुझ्दै जान्छ। मरेपछि दुईटा पी, दुईटा इङ्ग्लिस शब्द, दुईटा पी को मूल्याङ्कन त मरेपछि खाली हुन्छ अरे नि त। तीनटा पी को मूल्याङ्कन चाहिँ मरेपछि हुन्छ अरे। एउटा पिग सुँगुर, एउटा पोएट भन्छ कवि, र एउटा पोलिटिशियन भन्छ। सुँगुर मरेपछि भगव छ्या खान्दा त आहा मामा रायोको सागसँग खान्दा त त्यो घ्याघ्याघ्या गर्नेलाई त होइन अलिक चिलिज पान त झन् दामी है। न्यु इयर पनि आउँदैछ, अब आज त लाग्छ कतिजनाले त उज्यालो भयो चिलिप त उयो भन्छ त्यो। अब कवि जिउँदो हुँदा कसैले पढिदिँदैन। लक्ष्मी प्रसाद देवकोटा जस्तो महाकवि पैसा नभएर नै स्वार्थै मर्नु पर्यो। कविहरू गरिब हुन्छ। र एउटा पोलिटिशियन, राजनीतिज्ञ, सही राजनीतिज्ञको पनि त्यति बेला मूल्याङ्कन भएन, थिएन। तर अब मान्छेले बुझ्दैन। मैले त बुझेको छु, मैले त थाहा छ मलाई, र हाम्रो नेतृत्व वर्गलाई, तपाईहरुलाई पनि थाहा छ। र यसै कारण यहाँ तपाईले पौकष्ट गर्नुभयो, पौकष्ट गर्नुभयो। र अब धेरै लामो बोल्दिन, समयको अभाव छ। बोल्ने त थुप्रै आउँदैछ। यहाँनिरै अब कतिवटा पोइन्टहरू मैले भुलि पठाएँ र म त्यो लामो बोल्दिन। र यही चिजहरू छ। उहाँले चाहिँ विष खाइदिएको हो। कोही कोही बेला मैले पनि भन्छु म विष खाएको भनेर, विष खाएको त्यो नपत्याउनु, साथै नपत्याउनु। प्रेसले मलाई विष पुरुष पनि भने हावामा किन भनेको? म त विष कहाँ खान्छु र, म त लाटा हो। यहाँ त सुबार घिसिङ हुनु पर्यो, यहाँ त लाटा हुनु पर्यो। हुनु सक्दैन, म चाहिँ लाटा, मैले पनि खाइदिएको हो। पार्टीको लागि, केको लागि खानुपर्छ, रेडी हुनुपर्छ। नेतृत्व गर्ने सधैँ तत्पर रेडी हुनुपर्छ। भीमसेन ढुङ्गा जस्तो हुनुपर्छ, हल्लिनु हुँदैन। एकदम खडा भएर बस्नुपर्छ। यो झन्डाको एउटा भविष्य छ। अघि भने यो 3वटा तारा, 2टा तारा त फते भइसकेको कुरो हो।
दुईवटा तारा फते भइसकेको एउटा 88 मा गोर्खा आइडेन्टिटी गोर्खा अकर्ड भन्छ। 88 मा सुभाष घिसिङले गर्नुभयो गोर्खा अकर्ड, नागा अकर्ड, मिजो अकर्ड। हेर्नुहोस् दिल्लीमा गएर होम मिनिस्टरमा डोजेर हेर्नुहोस् कतिवटा अकर्ड भयो। अकर्डहरू चाहिँ हाम्रो चाहिँ एउटै गोर्खा अकर्ड भन्छ। र जमिनको यो आइडेन्टिटीको लागि थियो, तपाईको परिचयको लागि थियो, तपाई भारतीय मूलको हुनुको लागि थियो। र 23 अगस्तमा एउटा ग्याजेट नोटिफिकेसन निकालेर तपाई हामी भारतको एक दर्जा नागरिक भयो। ठुलो अचिभमेन्ट हो। जेएनएल पार्टीको अचिभमेन्ट, अरु पार्टीको अचिभमेन्ट देखाओस् त। अरु पार्टीको त अचिभमेन्ट छैन। फेरि 5 डिसेम्बर 2005 मा 6औं अनुसूचीको अकर्ड भयो। त्यो दासी अकर्ड भन्छ, जमिनको भूभागको। र अब पार्टीको 3वटा तारा अगाडि हेर्नुहोस्, 2वटा तारा फते, एउटा तारा छ। तपाईँ र मेरो जिम्मेवारी हो त्यो तारालाई फते गर्ने। तपाईँ र मलाई आप्पाले जिम्मा दिइराखेको छ। बलियो बस्नुपर्छ तपाईँ, हामी बलियो। लुते हुँदैन, सर्कसको टाइगर जस्तो हुनुहुँदैन। बाघ मैले अस्ति देखाएको थिएँ नि, बाघ भनेर यसरी देखाएको थिएँ, त्यस्तो बाघ हुनु भएन। यो सब कुराहरू छ, समयको अभाव छ। सबै साथीहरूले राम्रो राम्रो भाषण राखे र राख्नेछु। यसरी बोलाइदिएकोमा धन्यवाद। यो फुलको माला लगाइदिएकोमा अझै धन्यवाद। यो तितेपाती पनि ल्याएर राखेको छु। फेरि तितेपाती पनि सधैँ बोक्नुपर्छ, आप्पाले भन्थे नि। अब यसको बादमा भनौँ के हो तितेपातीहरू। र आज एकदमै खुलेर बोल्नु सके। पहिला त्यति खुलेर बोल्नु सकेको थिइनँ। मैले भनेको छु त, म त अब बिजेपीको जर्सी लगाएर, गोर्खा लिगको पन्जा लगाएर, सुमिति मुक्ति मोर्चाको प्याड लगाएर, है कसको हेलमेट लगाएर राजनीति गर्नु पर्दैछ। तर ब्याट चाहिँ जिएनएलकै हो। ब्याट चाहिँ जिएनएलकै हो। छक्कै पड्काउने मान्छे हो म फेरि। बुझ्नुभयो नि राजनीति के पड्काउने, छडै पड्काउने। बुझ्नुभयो? अब पाल्सी भाषामा बोलेको बाठेले त बुझ्छ, त्यस्तै छ। र अब यतिमा अब तपाईहरुको धेरै समयले कतिवटा कुरा भुलेर पनि गए, तर आफ्नो नेतृत्वमा विश्वास गर्ने। दार्जिलिङ एकदमै राम्रो भएर गयो। पार्टीमा एकदमै पार्टीको संगठन बढेर गयो। कुशल नेतृत्वलाई छाड्दा, कुशल नेतृत्वलाई जिम्मा दिँदा र यहाँको लिडरहरूले बाटो छोडिदिँदा, जबरजस्ती मै बस्छु भनेर त्यो गर्दा कालिम्पोङतिर पनि त्यस्तै गर्नुपर्छ। खरसाङ पनि अगाडि बढ्दैछ, अनि कालिम्पोङ पनि बढ्दैछ। चारैपट्टि हामी अगाडि बढ्नुपर्छ। र चुनाव विषयमा म छुन्दिनँ। त्यो चुनाव सेकेन्डरी हो हाम्रो लागि। चुनाव सेकेन्डरी हो। आपाको लागि चुनाव कहिले पनि जातिको मुद्दा, जातिको हित, पीपीएस के हुन्छ। अहिले हामी बिजेपीको नम्बर 1 भयो। नम्बर 1 लाई बाहिर निकाल्यो। कसरी निक्ल्यो त्यो पनि दैनिक भएको हो। अन्त अहिले म खुलेर बोल्नु सक्दिनँ, किनभने भर्खरै राजु विष्टजीले एउटा स्टेटमेन्ट दिनु भएको छ कि विमललाई पाहाडको जनताले धेरै मन पराउँछ, म पनि मन पराउँछु भन्दै छ। अब त्यसबाट खोज्नुपर्छ के भन्नु खोजेको, के चाहिँ भन्नु खोज्यो। फेरि म त खोज्नु सक्छु, म त बाठे हो। त्यो पनि निकाल्नुपर्छ के भन्दैछ। अब मैले मन पनि भन्नु भएको छैन, किनभने राजु विष्टको सबैभन्दा ठुलो भूमिका छ। आज दिल्लीका जुन सक्सेस भयो, आज हामी गर्वान्वित छौँ। वाइलामा म अध्यक्ष एडवर्ड साहब, पीसी अग्रवालजी, हाम्रो टोली जो थियो, आज हाम्रो निर्णयमा गल्ती छैन भनेर हामी विश्वस्त छौँ कि राजु विष्टलाई हामीले छाडेर गोर्खाको प्रतिनिधित्व गर्ने एउटा सुनौलो अवसर र गोर्खाको भाग्य खोलिने एउटा सुनौलो अवसर। जुन प्रकारले राजु विष्टले लिड गर्यो, भट्टायो, दिल्लीमा गरिदियो, त्यो कुनै पनि अरू एमपीले गरेको थिएन। र एकदमै साह्रो दिल्लीमा गएर होम मिनिस्टर भेट्नु, हाम्रो अध्यक्षलाई भेट्नु, अरू पार्टीको अध्यक्षलाई भेट्नु, त्यो तपाईले बुझ्नुहुन्छ। धेरैले त कतिले अध्यक्ष देख्नु भएको छैन, भेट्नु भएको छैन। त्यस्तो हुन्छ। अब हो देशको एक होम मिनिस्टरलाई त्यसैको फेरि कति हाम्रै आफ्नै दाजुभाइले इन्भिटेसन थिएन, के थिएन भन्छ। के को इन्भिटेसन? निम्तो र सुपारी त्यो भइहाल्यो त, हैन? इन्भिटेसन थापेर जानेले त बेचेको छ, फोटो खाली खिचाएको छ। राजनीति घुमाउनु पर्छ। अब घरको मान्छे आएको भन्नु दङ्गाउनु पर्छ अमित शाहलाई।
दादाजी दिजे भनेर भन्नुपर्छ। तिमी हुँदै हुन्छ भन्नुपर्छ, सर्काउनु पर्छ। तिमी 3 वर्ष छौ, यो समयमा गोर्खाको भाग्य निर्धारण भयो, हामीले अरूको आशा गरेका छैनौँ। यसरी डिप्लोमेसी गर्नुपर्छ आपा सुभाष घिसिङ जस्तो। र यो प्रकारको छ हताश नहुने, असल नेतृत्वको साथ दिने। आज म कसैलाई पनि गाली गर्दिनँ, जोक्स खाली भने गाली गर्दिनँ, के कसो भन्दिनँ। त्यहाँ पुगेर आएर अब है महादेवको दर्शन गरेपछि आएर त अब त्यो अरूको त्यो कुरा गर्नु सुभाष घिसिङज्यूको अगाडि रुचाउँथेन। सुभाष घिसिङको वचनहरू हेर्नुहोस्, भाषणहरू सुन्नुहोस्, कहिले पनि कुनै नेतालाई नाम लिएर गाली गरेको छैन। र न्यु इयरको मेरो रेजोल्युसन पनि यस्तै छ कि अब साह्रै धेरै यिनीहरूलाई गाली नगर्ने, आफ्नो काम गर्ने, आफ्नो रफ्तार बढाउने। अब राजनीतिमा दार्जिलिङमा अब हामीले पोलिटिकली सोसल भन्ने देखेको थियौँ, पोलिटिकली सोसल भन्ने सुनेको थियौँ, तर अजय एडवर्डजीको कामले आज हामीलाई बाध्य बनायो। विल ह्याभ टु बी सोशली पोलिटिकल, विल ह्याभ टु बी सोशली पोलिटिकल। पोलिटिकली सोसल हुँदा बिगार्छ, बिग्रियो पहाड, तर हामी सोशली पोलिटिकल हुनुपर्छ। र यति भन्दै तपाईहरुलाई नयाँ सालको अग्रिम बधाई दिँदै शुभकामना दिँदै कि पहाडबाट डरलाग्दो कोरोना छ, कोरोना यो दिल्लीतिर, युरोपतिर, विश्वभरि छरेको कोरोनाको त बन्यो, भ्याक्सिन बन्यो। तपाईकोमा पनि भ्याक्सिन छ। दार्जिलिङ पहाडमा 3 जना कोरोनाको भ्याक्सिन छ। तपाईकोमा छ त्यो भ्याक्सिन, यो औला तपाईको भ्याक्सिन हो। मेक योर चोइस राइटली, सही निर्णय गर्नुहोस्। यो भ्याक्सिन आफूमा लाउने कि त्यहाँ लगाएर तिनीहरूले कोरोना ठिक गर्ने, नभए यो कोरोनाले हाम्रो जातिलाई समाप्त पार्छ। यति भन्दै मेरो वक्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।